नमस्ते, म अनिक राणा, तेस्रो लिङ्गी महिला, बुद्ध टेलिभिजनको प्रस्तुति यो हो कार्यक्रम परिवर्तन। दर्शक महानुभावहरू, हामी हरेक साता यसै समय यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ र हरेक साता नयाँ विषय, नयाँ अनुहार र नयाँ कुरालाई चाहिँ उजागर गर्ने हामी जमर्को पनि गर्दै आइरहेका छौँ। हामी विगत लामो समयदेखि बुद्ध सामुदायिक टेलिभिजन मार्फत यहाँहरूलाई विभिन्न बुधाहरूमा चाहिँ छलफल गर्दै पनि आइरहेका छौँ, सुनाइरहेका पनि छौँ। हामीले स्वास्थ्यको कुरा पनि गऱ्यौँ, मानव अधिकारका कुराहरू पनि गऱ्यौँ, होइन, सौन्दर्यताको कुराहरू पनि गऱ्यौँ, कलाका कुराहरू पनि गऱ्यौँ, नृत्यका कुराहरू पनि गऱ्यौँ। त्यस्तै गरी आज म शिक्षा सँगसँगै बाँधिएका विद्यार्थी जीवनको अनुभव कस्तो हुन्छ भन्ने बारेमा चाहिँ कुराकानी गर्ने जमर्को गर्दैछु। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सिपिएन सुनवलको प्रस्तुति मिस्टर एन्ड मिस एसइई 2075 भर्खरै सम्पन्न भएको छ र यसै कार्यक्रमका विजेता हुनुहुन्छ आज हामीसँग युवराज खत्री। आज हामी उहाँसँग बसेर चाहिँ शिक्षा र युवाको अवस्था के कस्तो छ भन्ने बारेमा चाहिँ छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ युवराजीलाई। नमस्ते। सर्वप्रथम यहाँलाई शुभकामना सँगसँगै बधाई। धन्यवाद यहाँ विजेता हुनुभएकोमा। धन्यवाद। कस्तो चलिरहेको छ विजेता भइसकेपछिको जीवन? विजेता भएपछि त एकदम व्यस्त नै छु अहिले। धेरै ठाउँमा बोलाउनु भएको छ, बधाई दिने क्रम पनि एकदम जारी छ, स्कुलमा सम्मान कार्यक्रम छ। म मेरो टाइम एकदम म्यानेज गरेर म धौधौ परिरहेको छ अहिले। पहिला अब हामी यो पाटोमा एकछिनपछि जानेछौँ, होइन, यहाँ भाइले भर्खरै मात्रै 10 क्लास पास गरेर एसइईको इक्जाम दिएर बसिरहनु भएको अवस्था पनि हो यो, होइन। स्कुले जीवन कस्तो थियो? स्कुले जीवनमा राम्रै थियो। म एकदम मिडल लेभलमा पढ्थेँ, त्यस्तो जान्ने पनि थिएन, ट्यालेन्ट पनि थिएन, मिडल लेभलमा थिएँ। म विशेष गरी क्विज प्रोग्राम लागि हिँडिरहन्थेँ, बुटोलतिर स्कुलहरूमा पनि आइरहन्थेँ, जिल्लास्तरीय प्रतियोगिता हाजिर जवाफ प्रतियोगितामा सधैँ म सहभागिता जनाइरहन्थेँ। राम्रै थियो स्कुल जीवन पनि। स्कुले जीवनमा जस्तो भनिन्छ, हामी अब नर्सरीदेखि टेन क्लाससम्म आइपुग्दाखेरि यहाँको भाइले चाहिँ जीवनमा त्यस्ता खालका अचिभमेन्टहरू हुन्छ नि, होइन, कुनै पनि अब स्कुले लाइफभित्र पनि रेड क्रस हुन्छ, रेउकाई हुन्छ, विभिन्न एउटा सोसाइटीहरू हुन्छ, होइन, त्यस्तोमा आबद्ध हुनुहुन्थ्यो या हुनुहुन्थेन? थिएँ म। हाम्रो स्कुलको बाल क्लब थियो, त्यसमा म अध्यक्षताको पद पनि ग्रहण गरेँ। यसै गरी जुनियर रेड क्रस सर्कल थियो, त्यसको पनि म अध्यक्षताको पद ग्रहण गरेँ। म यसमा एकदम लागि परिरहन्थेँ, बाल क्लब, जुनियर रेड क्रस सर्कल, अनि क्लबमा म सहभागिता नै छु। एकदमै राम्रो, होइन, सानैदेखि नै यहाँले चाहिँ यो क्षेत्रलाई चाहिँ अघि बढाउँदै ल्याउनु भयो। हजुर हजुर। यहाँले चाहिँ म पढाइमा चाहिँ मध्यमवर्गीय थिएँ, भए पनि विभिन्न प्रस्तुतिहरूमा चाहिँ आफूले चाहिँ भाग लिएको भन्ने कुरा जानकारी गराउनु भयो, होइन। भर्खरै मात्रै यहाँले एसएलसी दिएर बसिरहनु भएको थियो, अनि 81 एसएलसी दिएर बसिरहेको अवस्थामा अरू कुनै शिक्षा हासिल गरौँ, ब्रिज कोर्स गरौँ, होइन, कम्प्युटर पढौँ, इङ्ग्लिस ल्याङ्ग्वेजहरू हुन्छ नि, होइन, कुनै पनि ट्रेनिङमा आबद्ध भौँ भई आफूलाई चाहिँ अलिकति व्यस्तताको रूपमा लैजाउँ भन्ने नसोचिकन यो मिस्टर एन्ड मिस एसएससीमा भाग लिनुभयो, होइन, यो चाहिँ कसरी आयो आमा सोच? म कम्प्युटर क्लास जोइन गरेर एडमिसन भएको थिएँ। यसै गरी मलाई एउटा साथीले भन्नुभयो कि, उहाँले चाहिँ म मिस्टर एससीमा जाँदैछु, म जाँदैछु, मलाई सपोर्ट गर है भन्नुभयो। अनि जाँदै हुनुहुन्छ तपाईँ पनि, म पनि जान्छु नि भने, भोलि जस्तो सुरु हुँदै थिएन, आज जस्तो गएँ फर्म भरेँ। मलाई थाहा थियो नि त, एकदम ट्यालेन्ट हो, ट्यालेन्टमा मानिसको सौन्दर्य प्रतियोगिता, सौन्दर्यभन्दा मानिसको बौद्धिक क्षमतालाई बढी प्राथमिकता दिन्छ भन्ने थाहा थियो। म त्यही गरी त्यसमा गएँ। म बिहान कम्प्युटर क्लास जोइन गर्थेँ, अनि दिउँसोमा फेरि यसको ट्रेनिङमा जान्थेँ। यसमा चाहिँ एकदम मानिसको बौद्धिक क्षमतालाई चाहिँ एकदम प्राथमिकता दिनु हुनाले चाहिँ म यसमा आबद्ध भएको। एकदमै हजुर। यहाँनिर चाहिँ सौन्दर्यता भनेको त बाहिरी रूपको सौन्दर्यतालाई होइन हामीले हेर्नु, होइन, आन्तरिक सौन्दर्य जुन चाहिँ छिपेर बसेको सौन्दर्य हुन्छ त्यसलाई चाहिँ निहालेर त्यसलाई बाहिर प्रफुसित गर्ने एउटा प्रोग्राम हो यो, होइन। हजुर, एकदम। अनि त्यसमा चाहिँ भाइले भाग पनि लिनुभयो र प्रतिस्पर्धी यहाँको प्रतिस्पर्धीमा कतिजना हुनुहुन्थ्यो? हामी बोयजतर्फ 10 जना थियौँ, गर्ल्सतर्फ 15 जना हुनुहुन्थ्यो। भनेपछि 25 जनाको सेरोफेरोमा चाहिँ फाल्दै भाइले चाहिँ अहिले विजेता बन्न सफल हुनुभयो, होइन।
यहाँको गार्जियनहरू जो कोही बाबा मम्मी दाजुभाइ दिदी बहिनी होइन आफन्तीहरू हुनुहुन्छ म यस्तो खालको ब्युटी पेजेन्टमा भाग लिँदैछु भन्दा उहाँहरूको रेस्पोन्स कस्तो थियो सुरुमा त हाम्रो परिवेशको अलि नकारात्मक विचार नै थियो जस्तै अब अङ्ग प्रदर्शन गर्ने भन्नुहुन्थ्यो यसमा तेरो कुनै कदर हुँदैन अलिक पातलो पातलो छस् त्यहाँ नजा त्यस्तो प्रतिक्रिया नै आइरहन्थ्यो तर मैले बाबालाई बाबा म एकचोटि जान्छु जस्तै मैले मलाई थाहा थियो नि त एकदम अलिक पढे लेखेको भएर पनि होला यहाँ ब्युटी थियो ब्रेन भनिन्छ नि हजुर एकदम प्राथमिकता दिन्छ भन्ने थाहा थियो म त्यसै क्रममा म भित्र केही प्रतिभाहरू छन् त्यो प्रतिभाले मञ्च पाउनुपर्छ भन्ने मेरो धारणा थियो यसै क्रममा सिपिएन सुनेर आयोजना गर्नुभयो म त्यहाँ गएँ सुरुमा परिवारबाट पनि एकदम कहाँ जाँदैछ के गर्दैछ भन्ने हुन्छ नि अलिकति थाहा पनि थिएन परिवार राम्रोसँग थाहा पनि थिएन कि यो प्रतियोगिता यस्तो हुन्छ भनेर जब म विजेता भएँ त्यसपछि सबले ताली बजाउनु भयो खुसी लाग्यो अनि जब यहाँ विजेता भन्नुभयो होइन हजुर अनि रिटर्न ब्याक आफ्नो घरमा जानुभयो होइन शिरमा ढाका टोपी होइन स्यास लगाइरहनु भएको छ विनरको होइन अनि हातमा प्राइजहरू छ होइन फुलको गुच्छाहरू छ त्यो बोकेर घरमा जाँदा बाबा अथवा मम्मी म चाहिँ विजेता भएँ यो कार्यक्रमको भनेर भन्दाखेरि उहाँहरूले कस्तो खालको चाहिँ रेस्पोन्स गर्नुभयो उहाँहरू त एकदम आश्चर्य भन्नुभएको थियो तर जितिस् भनेर हेर्दा पातल पातल थिएँ अनि मैले भने म जित्न सक्छु नि त मेरो पनि बौद्धिक क्षमता छ मैले हजुरलाई पहिले भनेको थिएँ यहाँ बौद्धिक क्षमताले एकदम प्राथमिकता दिन्छ भनेर अनि उहाँहरू एकदम खुसी हुनुहुन्थ्यो किनभने मैले एकदम छात्रवृत्ति पाएको छु स्कलरसिप पाएको छु इलेभेन ट्वेल्भको लागि त्यो चाहिँ मेरो सबभन्दा ठुलो एचिभमेन्ट हो त्यस कारणले परिवार एकदम खुसी हुनुभयो कि स्कलरसिप चाहिँ कसले दियो स्कलरसिप मलाई सिपिएन सुलनले नै दिनुभएको छ हजुर इलेभेन ट्वेल्भको लागि हजुर हजुर अब उहाँहरूले चाहिँ इलेभेन ट्वेल्भ पढाउने घोषणा गर्नु होइन त्यो चाहिँ भाइको एउटा एसएससी पछिको एउटा लाइफको ठुलो अचिभमेन्ट पनि हो होइन गार्जियनले बोक्नुपर्ने जुन जिम्मेवारी थियो काँधमा त्यो कहाँ त्यो जिम्मेवारी चाहिँ अहिले सिपिएनले चाहिँ गरेर आएको छ एकदम गर्नुभएको छ त्यसको लागि पनि भाइलाई धेरै धेरै बधाई म लगायत बुद्ध टेलिभिजनको तर्फबाट धन्यवाद अनि के छ भाइको फ्युचर प्लानिङ के पढ्ने एम्बिसन हुन्छ नि एउटा के छ मलाई चाहिँ एकदम पत्रकारिता एकदम रुचि लाग्छ म चाहिँ पत्रकार क्षेत्रमै जम्न चाहन्छु एकदम म यो समाजभित्र लुकेका कयौँ हुन्छ नि जस्तै सामाजिक समस्याहरू टिभीको पर्दामा ल्याउन चाहन्छु एकदम समाजलाई रूपान्तरण गर्ने मेरो ठुलो सोच छ समाजको लागि केही गरौँ भन्ने सोच छ त्यो क्षेत्रमा चाहिँ म पत्रकारिताबाट छिर्न चाहन्छु पत्रकारिता नै यहाँको रोजाइ छ हजुर एकदम पत्रकारितालाई नै रोज्नुको मेन उद्देश्य छ कि पत्रकारिता रोज्नुको मुख्य उद्देश्य भनेको जस्तै हाम्रो समाजमा हुन्छ नि एकदम हाम्रो समाजमा कस्तो छ भन्दा नि मान्छेले आफूलाई एकदम समाज रूपान्तर गर्नुपर्छ भनेर लिँदैनन् क्या म गर्छु मेरै परिवारको लागि म व्यक्तिगतकै लागि गर्छु भन्ने सोच छ म त्यो सोचबाट चाहिँ अलिक टाढा रहेर समाजलाई के गर्नुपर्छ भन्ने मेरो सोच छ जस्तै हाम्रो समाजमा एकदम कुदृष्टिहरू हुन्छ नि जस्तै कुकार्यहरू जस्तै अब पत्रकारिता एकदम रिस्क जोन हो अब जस्तो पनि देखाउनु पर्ने हुन्छ जसको कारण जस्तै अब हाम्रो समाज एकदम भ्रष्टाचार बढिरहेछ त्यो भ्रष्टाचारलाई रोक्ने मेरो ठुलो चाहना छ म टिभीको पर्दामा लिएर रोक्न चाहन्छु त्यही नै मेरो मुख्य उद्देश्य चाहिँ पत्रकारितालाई पत्रकारिताको तर्फबाट म समाजलाई सकारात्मक परिवर्तनको बाटोमा हिँडाउने मेरो ठुलो अठोट लक्ष्य छ ठुलो लक्ष्य छ त्यो लक्ष्य चाहिँ यहाँको पुरा पनि होस् होइन अनि अब जस्तो अब स्कुलको जिन्दगी एउटा बेग्लै किसिमको जिन्दगी थियो चाहिँ रमाइलो पनि थियो होइन भाइ भाइ साथीहरू हुन्थ्यो एउटा एउटा छुट्टै किसिमको गठबन्धन थियो त्यहाँनिर होइन पीडा के हो दुःख के हो भन्ने कुरा त्यहाँनिर हुँदैन थियो हुँदैन थियो त्यति स्कुल लाइफमा एउटा पीडा भनेको त्यति मात्र स्टडी होइन अनि घरमा होमवर्क गर्नुपर्ने हार्ड वर्किङ गर्नुपर्ने होइन दिमागलाई चाहिँ अलिकति पढाइमा नै ह्याम्पर पार्नुपर्ने त्यही मात्रै एउटा दुःखको कुरा थियो भने अब भाइ एसएससी पछिको जिन्दगी भनेको चाहिँ अलिकति जिम्मेवारी बोध पनि हुन्छ होइन अब एउटा लक्ष्य मिसन भिजन गोल अब तपाईँको एउटा काँधमा थपिसकेको छ होइन यहाँले आफ्नो मिसन त बताइसक्नुभयो होइन त्यो मिसनलाई पुरा गर्न भिजन पक्कै पनि हुनुपर्छ र मिसन र भिजनलाई दुइटैलाई अचिभ गर्नको लागि चाहिँ गोलसम्म पुग्नु नै पर्छ होइन सो मैले चाहिँ के बुझ्न चाहेँ भने यहाँले जुन एउटा सपना देख्नु भएको छ एउटा समाजलाई चाहिँ सकारात्मक तरिकाले सकारात्मक ढङ्गले होइन परिवर्तन गर्न जुन उजागर गर्न खोजिरहनु भएको छ होइन त्यसको लागि चाहिँ कसको सहयोग चाहियो होला जस्तो लाग्छ मलाई सर्वप्रथम त परिवारकै सहयोग चाहिन्छ परिवार परिवारबाट चाहिँ के हुन्छ भन्दाखेरि
साइन्स पढ्न भन्नुहुन्छ मलाई चाहिँ साइन्स खासै रुचि लाग्दैन म पत्रकारिता क्षेत्रमै जम्न चाहन्छु भन्ने सोच्छ यसै गरी अब हजुरहरू जस्तै बुद्धिजीवीको सहयोग चाहियो मलाई अब सबै सम्पूर्ण साथीभाइहरूको सहयोग चाहियो म उहाँ बिना त अगाडि बढ्नै सक्दैन समग्रमा भन्नुपर्दा मलाई चिन्ने नचिन्ने सम्पूर्ण जो जो हुनुहुन्छ नि उहाँको एकदम सहयोग एकदम खाँचो पर्छ एकदमै सहयोग भन्ने कुरा चाहिँ आफूभन्दा सानोको पनि लिनु र आफूभन्दा ठुलोको पनि लिनु भन्छ होइन हाम्रो सहयोग र हामीले गर्न सक्ने कुनै पनि काम चाहिँ भाइले भाइप्रति चाहिँ सदैव रहिरहनेछ धन्यवाद अनि यहाँ सुनवलवासी हुनुहुन्छ होइन म शीतलनगर शीतलनगरवासी भनेपछि रूपन्देहीको सेरोफेरोमै हामी रूपन्देहीको सेरोफेरो भएरै कुरा गरिरहेछौँ होइन शिक्षाको अवस्था कस्तो छ अहिले स्कुलहरूमा शिक्षा त एकदम हाम्रोमा एकदम प्रयोगात्मक शिक्षा चाहिँ अलिक कमी भएको जस्तो देख्छु मैले एकदम किताबमा मात्रै एकदम ध्यान दिने कि विद्यार्थीलाई बाहिर अतिरिक्त क्रियाकलापमा खासै देख्दिनँ मैले जस्तै विद्यार्थीले किताबमा मात्र होइन अतिरिक्त क्रियाकलाप पनि धेरै सिक्छन् होइन जस्तै अब कुरा गर्नुहुन्छ नि महात्मा गान्धीकै कुरा गरौँ न महात्मा गान्धीलाई त कुनै विद्यालय विश्वविद्यालयले यस्तो राजनीति गर्नुपर्छ कुनै सिकाएको थिएन उनको प्रतिभाले उहाँको प्रतिभाले चाहिँ विश्व सामु चिनिनु भएन उहाँको बोल्ने एउटा निडर स्वभाव अरूलाई समग्रमा लिएर जाने त्यो नेतृत्व बोध गर्ने त्यो क्षमताले उहाँसम्म पुग्नु त्यसै गरी हाम्रो सब विद्यार्थीकोमा एकुण्ट क्षमता हुन्छ त्यो क्षमतालाई विद्यालयको तर्फबाट कदर गर्न सक्यो पढाइ बाहेक कदर गर्न सक्यो भने चाहिँ एकदम हाम्रो समाजमा माइकल ज्याक्सन भने माइकल ज्याक्सन नै जन्मिन्छ तपाईँले अब नारायण गोपाल भने फेरि अर्को नारायण गोपाल पनि यही हाम्रै समाजबाट जन्मिन्छ हाम्रो समाज एकदम अब प्रयोगात्मक शिक्षालाई चाहिँ एकदम अगाडि बढाउन सक्यो भने चाहिँ अरू देशसँग हामी एकदम प्रतिस्पर्धा गर्न एकदम सक्छौँ एकदमै थ्योरिकल मात्रै होइन प्र्याक्टिकल पनि हुनु पऱ्यो स्पेसल्ली अब स्कुलहरू अहिले चाहिँ बोर्डिङ फोकस गर्छन् मान्छेले धेरै होइन नेपाल सरकारसँग आबद्ध भएका स्कुललाई त्यति फोकस गरिँदैन र बोर्डिङ फोकस गरिन्छ र त्यहाँनिर म्याक्सिमम् विद्यार्थीहरू चाहिँ इङ्ग्लिसमै फोकस हुनुपर्छ इङ्ग्लिस जान्नै पर्छ भन्ने छ तर मातृभाषालाई चाहिँ बिर्सिनु हुँदैन भन्ने कुरा चाहिँ भाइले जोड गर्नुभयो र मेरो पनि विचार त्यही हो सकेसम्म आफ्नो मातृभाषालाई चाहिँ नबिर्सौँ होइन र अब यहाँले हामी अन्तर्वार्ता सुरुवात गर्नुभन्दा अगाडि चाहिँ म एकचोटि वैदेशिक भिजिटको लागि पनि जाँदैछु भन्नुभएको थियो होइन जापान जाँदै हुनुहुन्छ त्यहाँनिर आफूले गरेको अथवा आफूले भर्खरै जितेको जुन यो शिरको ढाका टोपीको पहिचान छ यो पहिचानलाई त्यहाँनिर कसरी चाहिँ प्रस्तुत गर्नुहुनेछ म त्यहाँ गएपछि उहाँ चिनिसक्नु भएको छ यो मिस्टर एसी यो जित्र उपाधि आएको छ भने मेरो लक्ष्य भनेको त्यहाँ गएर घुम्ने मात्र होइन मलाई के सिक्न चाहन्छु जस्तै उहाँको एकदम विकसित राष्ट्र हो उसको केही त्यो देशबाट केही शिक्षा ग्रहण गरेर मेरो देशमा त्यो शिक्षा लागू गर्न चाहन्छु म उहाँ गएपछि मेरो देशलाई झल्काउने मेरो मुख्य योजना छ मेरो देशमा अब भनौँ न यस्तै अहिले यस्तो छ कि समाजमा यति धेरै भनौँ न समस्या आइलागेको छ त्यो समस्यालाई कसरी चिर्न सकिन्छ भनेर त्यो शिक्षा चाहिँ म लिएर आउँछु उहाँ गएपछि म अब बुद्धको देशलाई प्रतिनिधित्व गर्दै जाँदैछु सगरमाथाको देशलाई प्रतिनिधित्व गर्दै जाँदैछु अवश्य उहाँ गएपछि मेरो झल्काउने भनेको मुख्य कारण नै मलाई चाहिँ एकदम यो बुद्धको बारेमा चाहिँ भनौँ न एकदम यस्तो के भन्छ त्यसलाई बुद्धको बारेमा ज्ञान भनौँ न एकदम बुद्ध नेपालमा जन्मिएको भन्ने चाहिँ एकदम थाहा छैन त्यो खासै थाहा छैन कि हामीलाई यो दक्षिण एसियामा मात्र अलिकति यो फैलिया छ जापानतिर पनि कसैलाई थाहा छैन मेरो मुख्य उद्देश्य भनेको चाहिँ बुद्ध हाम्रै देशमा जन्मिनु भएको हो भन्ने मेरो उद्देश्य नै त्यही हो म त्यहाँ गएपछि मेरो टी सर्ट नै सायद म त्यही लेखेरै जान्छु होला कि बुद्धवाज बनिन नेपाल भनेर एउटा टी सर्ट नै त्यही लिएर जान्छु मैले त्यहाँ बुद्धवाज बनिन नेपाल यो अहिले चाहिँ हामी अहिले सोसियल मिडिया मार्फत चाहिँ धेरैलाई चाहिँ ज्ञान पनि दिन सक्छौँ परिचित पनि गराउन सक्छौँ त्यो तपाईँले एउटा राम्रो म्यासेज त लिएर जाँदै हुनुहुन्छ र अर्को एउटा म्यासेज हामीले सँगसँगै के लान सक्छौँ भन्ने होइन विद्यार्थी जीवन भनेको किताबी किरा मात्रै होइन त्योभन्दा बाहिर निस्केर पनि हामीले अरू काम पनि गर्न सक्छौँ भन्ने खालको म्यासेज पनि छोडेर आउनु होला हाम्रो शुभकामना अनि जस्तै भाइ अब भर्खर एसएलसी दिएर बसिरहनु भएको छ आशा र विश्वास गरौँ यहाँको रिजल्ट भोलि चाहिँ रूपन्देही टप भएर आउनेछ होइन
त्यसपछिको प्लानै के गर्नु कुन सब्जेक्टलाई लिएर अगाडि बढ्ने कोसिस म यसैमा अन्यलमा परेछु पत्रकारिता क्षेत्रबाट लिएर जाँदा कुन विषय लिएर पढ्ने भन्नेमा चाहिँ अहिले एकदम अन्यलमा छु म हिजो भर्खरै अङ्कलसँग कुरा गरेको पत्रकारिता मेजर इङ्ग्लिस लिएर पढ भन्ने हुनुहुन्छ म यसमा सोच्दैछु मेरो मुख्य भनेको चाहिँ यसपछि चाहिँ म एकदम असल भएर बस्ने एकदम असल नागरिक भएर जस्तै भनौँ न कसैले चिन्नुहुन्छ भने यो मान्छेले के गर्छ है भन्ने एउटा आशा जगाउने चाहिँ मेरो पहिलो उद्देश्य हो यति वर्षमा यो गर्छु त्यो गर्छु अलि भन्न सक्दैन अहिले तपाईँको उमेरको लिमिटेसन पनि छ भर्खरै टिनेजमै हुनुहुन्छ हजुर र त्यो सोचिसक्ने अवस्था पनि आएको छैन तर मैले प्रश्न गर्न मिल्ला नमिल्ला तर एउटा प्रश्न गरिहाल्न मन लाग्यो यहाँ एकदम बौद्धिक क्षमतालाई चाहिँ अघि बढाउने कुरा गर्दै हुनुहुन्छ अघिदेखि नै होइन हाम्रो समाज भनेको एउटा रूढिवादी सोचले चाहिँ बाँधिएको समाज हो होइन जुन सोचलाई चाहिँ तोड्नको लागि यो त्यो सोचलाई तोडेर अर्को एउटा नयाँ सोचको उत्पादन गर्नको लागि चाहिँ भाइले पत्रकारितामा हात हाल्छु भन्नुभएको छ होइन त्यसको लागि चाहिँ समाजमा रहेका व्यक्तिहरू हरेक व्यक्तिलाई चिन्न आवश्यक छ हजुर एकदम र यो समाजमा महिला र पुरुष भन्ने एउटा छुट्टै अर्को वर्ग पनि छ तेस्रो लिङ्गी समुदायहरू होइन त्यो समुदायलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ म एकदम नियाली रहेको छु जस्तै म पुरुषको पहिचान लिएर जन्मेको छु जस्तै मलाई पनि भनौँ न कसैको श्रीमान भन्ने रहर छ बुबा भन्ने रहर छ जस्तै यो कार्यक्रम हेर्नु भने सम्पूर्ण महानुभाव जीवहरूलाई पनि कुनै दिन कसैको श्रीमान भनौँ श्रीमती भनौँ सन्तानको बुबा आमा भनौँ भन्नेहरू एकदम रहर छ यसै गरी हाम्रो समाजमा महिला भएर जन्मिने पछि हुर्किने क्रममा पुरुष जस्तो व्यवहार हुने जस्तै अब पुरुष भएर जन्मियो अनि हुर्किने क्रममा महिला जस्तो हुने उहाँले चाहिँ हाम्रो समाज एकदम मजाक उडाउने के उहाँहरूको आन्तरिक समस्या कस्तो छ त्यो एकदम बुझ्दै बुझ्दैन हाम्रो समाजले यसै गरी अहिले चाहिँ यो सेम सेक्स म्यारिज भन्ने विषय पनि एकदम उठिरहेको छ हामीलाई प्रश्न पनि थियो सेम सेक्स म्यारिजलाई कानुनी मान्यता दिनुपर्छ कि पर्दैन भन्ने यस्तै हाम्रो समाजमा चाहिँ एकदम तेस्रो लिङ्गी भनेपछि एकदम हेपा प्रविधि के जस्तै उहाँलाई चाहिँ एकदम तल्लो दर्जामा लिएर जाने उसले केही गर्न सक्दैन भन्ने त्यस्तो सोच छ त्यो सोचलाई एकदम हामीले हटाउनै पर्छ समाज सुधारको नाममा बडो ठुलो ठुलो भाषण हुन्छन् महिला हिंसा हुन्छ बारेमा कुरा हुन्छ पुरुष प्रधान भयो भन्ने कुरा हुन्छ महिला र पुरुषमा मात्रै सीमित भयो हाम्रो समाज महिला र पुरुषमा यहाँ अर्को वर्ग पनि छ भन्ने त्यसमा चाहिँ हाम्रो समाजको ध्यानै गएन कि केवल छ त महिला पुरुष भन्दाखेरि एकदम जस्तै हुनुहुन्छ नि तेस्रो लिङ्गीहरूलाई चाहिँ एकदम माथि उठ्ने बाटो नै दिँदैन कि हाम्रो समाजले ए यो त यस्तो यसले त केही गर्न सक्दैन भन्ने त्यो समाज त्यो एकदम हाम्रो समाजबाट हाम्रो मनबाट एकदम त्याग्नै पर्ने जस्तो लाग्छ हजुर एकदमै हजुर राम्रो सोच भएको होइन जन्मदाको रूप अर्कै भए पनि पछिको रूप अर्कै हुन जान सक्छ हजुर र यसलाई चाहिँ चिरफार पार्नको लागि चाहिँ मान्छेले चाहिँ मुखले होइन व्यवहारले चाहिँ उतार्नुपर्छ भन्नुभएको छ यहाँले त्यो समुदायसँग बसेर कतिसम्म चाहिँ नजिकबाट नियाल्ने मौका पाउनु भएको छ म एकदम नियाल्ने मौका पाएँ जस्तै अब हाम्रो मलाई सिकाउने कतिपयहरू हुन्छ यस्तै तेस्रो लिङ्गिनी हुनुहुन्छ उहाँको समस्याहरू जस्तै मलाई लाग्छ मान्छेले प्रगत गर्छ कि केवल तेस्रो लिङ्गी भएर जन्मियो भने हुर्किने क्रममा तेस्रो लिङ्गी कि त्यो मान्छेले प्रगत गर्छ कि खाली खुट्टा दुःख गरेर हुर्किएको मान्छेले मात्रै प्रगत गर्छ जस्तो लाग्छ जस्तै मलाई सिकाउने गुरुहरूको हेर्दाखेरि उहाँले समस्या भएको जस्तै आफ्नै परिवारले हेपेको आफ्नै बुबा आमाले हेपेको हुनुहुन्छ आज बुवा आमाले हेपेको मान्छे कहाँसम्म पुग्नु भयो भन्ने उहाँको प्रगत हेर्न लाग्छ कि जस्तै मेरो विचारमा चाहिँ एकदम राम्रोसँग नियाल्ने मौका पाएको छु उहाँको समस्याहरू उहाँहरूको जस्तै अब म पहिला थिएँ नि त मैले नि त्यस्तो लिङ्गी भन्नुपछि मेरो विचार पनि पहिला एकदम नकारात्मक सोच्ने आउँथ्यो कि ए त्योसँग त बोल्नु हुँदैन त्यसले यस्तो गर्छ उस्तो गर्छ भन्ने हाम्रो समाजको ज्ञान मेरो दिमागमा त्यही नै भरिरहेको थियो जब म त्यो ट्रेनिङको समयमा चाहिँ एकदम राम्रोसँग नियाल्ने म उहाँको फिलिङ्स उहाँको समस्याहरू हाम्रो समाजले एकदम गाडीमा चढ्दा नि छुट्टी व्यवहार गर्ने दुर्व्यवहार गर्ने ओर्लादा बोल्दा खाँदा एकदम के दुर्व्यवहार दुर्व्यवहार गर्ने उहाँको समस्या हेर्दा लाग्छ कि म त पुरुष भएर किन जन्मेँ मैले तेस्रो लिङ्ग भएर जन्मेको भए मैले यस्तो खर रूपमा प्रस्तुत हुने मौका त पाउँथेँ उहाँहरूको प्रगति देख्थेँ त्यस्तो लाग्छ भनेपछि नजिकबाट निहाल्नु पनि भयो बुझ्नु पनि भयो र समस्यालाई पहिचान पनि गर्नुभयो र त्यो पहिचान अहिलेसम्म समाजले पहिचान गर्न सकेका छैन त्यही पहिचानलाई चिरफार पार्नको लागि चाहिँ यहाँले पत्रकारितालाई नै छान्नु भएको छ त्यो अल द बेस्ट होइन यहाँ जब विजेताको यो ढाकाटोपी सहरमा लिएर होइन ब्याक आफ्नो टाउन आउनुभयो होइन जन्मथलो आउनुभयो अथवा भनौँ
घर आउनु भयो हैन कतिले त यहाँलाई त जानु हुँदैन भन्ने पनि त थिए एकदमै थिए हजुर अनि कतिले चाहिँ यो गयो यो केही पनि हुँदैन भन्ने पनि थिए होला हैन यस्तो दुब्लो पातलो छ बोल्न त सक्दैन स्कुलमा कहिले फर्स्ट त भएन भन्ने पनि थियो होला नि हैन तिनीहरुको अगाडि चाहिँ टक्क आफुलाई म मिस्टर एसई हो भन्दाखेरि कस्तो खालको महसुस अथवा उनीहरुले के खालको चाहिँ त्यनेर रिस्पोन्स गरे कस्तो खालको हजुर एकदमै राम्रो प्रश्न सोध्नु भयो हाम्रो समाजमा एस्ता प्रतियोगितालाई चाहिँ एकदम अंग प्रदर्शन गर्ने एकदम त्यो त्यस्तो प्रविधि छ के जस्तै वहाँ गएर मानिसको बौद्धिक क्षमतालाई कदर गरिन्छ भन्ने त कुनै 1% पनि मानिसको मानसिकमै छैन क्या जस्तै म त्यहाँ जाँदा पनि भन्नु त नजा त केही गर्न सक्दिनँ त यस्तो छस् उस्तो छस् भन्नुहुन्थ्यो मैले भन्थेँ हजुर भन्दा मलाई राम्रोसँग थाहा छ यो यस्तो प्रविधि भने एकदम मानिसको बौद्धिक क्षमता एकदम कदर गरिन्छ भनेर गएँ जाँदाखेरि चाहिँ त्यहाँसम्म पुग्दा पनि हुन्छ नि खुट्टा जान्ने धेरै हुनुहुन्थ्यो क्या जस्तै अब त्यहाँसम्म पुग्दा त अलिकति पर्सनालिटी चेन्ज हुने कपडा केही फरक त लाउनु पऱ्यो नि जस्तै म मेरो निकट प्यान्ट थियो जस्तै घोडामा अलिकति च्यातेको प्यान्ट थियो लाएँ अनि त्यसपछि एउटा अङ्कलले बोलाउनु भयो बाबु यहाँ आऊ त भने उहाँ गएँ उहाँले गयो बाबु तिमी यस्तो प्यान्ट लाउन थालेछौ तिमी बिग्रियो त्यहाँ गएपछि बिग्रियो भन्नुभयो होइन मेरो मन अलिकति दुख्यो अनि मैले भने अङ्कल म यो ठाउँ बस्न आएको जम्मा 6-7 वर्ष भयो मेरो उमेर आज 16-17 वर्षको भयो हजुरले मलाई 6 वर्षदेखि चिन्नु भएको छ म आफूलाई 16-17 वर्षदेखि चिनिरहेको छु म जे गर्छु म आफ्नै लागि गर्छु म थाहा छ मलाई कुन गर्दा ठिक हुन्छ कुन गर्दा ठिक हुँदैन अनि त्यसै गरी हजुरले मेरो क्षेत्रलाई चाहिँ अलिक त्यस्तो नकारात्मक रूपले नहेरिदिनुहोस् है भोलि म ढाकाडोबी लाएर आउँदा त्यो स्याज विनरको स्याज बोकेर लाएर आउँदा तपाईँले नै यहाँ ताली बजाउने बाबु तैँले गरिस् भने तपाईँले नै हो आज यस्तो नकारात्मक सोचलाई चाहिँ नलिनुहोस् है भोलि तपाईँको छोराछोरी छन् तपाईँको छोरी यस क्षेत्रमा लाग्लान् भनेर चाहिँ मेरो सुझाव थियो म जब जितेर आएँ खै त लड्डु पार्टी खै त भन्नुहुन्थ्यो क्या मैले भने होइन दिन्छु तर एउटा पर्वी चाहिँ हटाउनुहोस् है भने म त्यहाँ पुग्दा चाहिँ किन तपाईँले यस्तो भन्नुभएको थियो अहिले बोकेको आगो बोलेको आगो मात्र ताप्न खोज्नुहुन्छ यो पर्व चाहिँ हटाउनुहोस् है भनेको थियो मैले चाहिँ अनि हजुर जति बेला चाहिँ त बिग्रिस् भन्ने मान्छेले होइन स्यास र ढाका टोपी अनि फुल्का बुगीहरू अनि हातमा प्राइजहरू देख्दाखेरि चाहिँ पार्टीको प्रस्ताव राख्नु भयो भनेपछि समाज कतिसम्मको चाहिँ रूढिवादी समाजमा छ होइन कति पछाडि परेको छ त हाम्रो समाज पछाडि परेको भन्दा पनि आफै पछाडि परेको हो हामीले पारेको होइन समाजलाई होइन समाजका व्यक्तिहरू जो चाहिँ अगाडि बढ्न खोज्छन् र कसैले केही गर्न खोज्छ भने खुट्टा तान्ने प्रवृत्ति अझै पनि छ जस्तै मेरो पक्षमा पनि होलान् होइन भाइको पक्षमा पनि भर्खर तत्कालकै घटना सुनाउनु भयो होइन तर यहाँले गर्वको साथ पार्टी त दिन्छु तर आफ्नो भित्रको एउटा त्यो प्रवृत्तिलाई चाहिँ त्याग्नुपर्छ भनेर भन्नुभयो राम्रो आन्सर पनि गर्नुभयो होइन ओके फेरि पनि लामो कुरा गर्ने त विचार थियो भाइको धेरै कुराहरू पनि सुनियो होइन हामी अलिकति कार्यक्रमको अन्त अन्तमतिर पनि आइसकेका छौँ त्यही पनि जाँदा जाँदै स्कुल पढ्ने भाइ बहिनीहरू जति अहिले नै 1-10 क्लास हुनुहुन्छ होइन अब नयाँ आउने विद्यार्थी भाइ बहिनी जेनेरेसनहरू हुनुहुन्छ यहाँको लागि न्यू जेनेरेसन एकदम उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ म मेरो एउटा मात्र सुझाव छ तपाईँ आफ्नो क्षमता चाहिँ एकदम कदर गर्नुहोस् जस्तै मानिसको जीवन जेरी जस्तै यो घुमिरहन्छ त्यसलाई चाहनु परे एकदम गुली हुन्छ मिठो हुन्छ त्यसै गरी तपाईँ पढाइ मात्र पढाइ पनि लिएर जानुहोस् पढाइकोबाट अगाडि लिएर जानुहोस् यसै गरी तपाईँभित्र नि क्षमता लुकेको हुन्छन् त्यो क्षमतालाई पहिचान गर्न सिक्नुहोस् यसै गरी मानिस हो हामी मानिस विद्यार्थी हौँ हाम्रो विद्यार्थी जीवन एकदम मौकाले घेरिएको क्षण हुन्छ जहाँ अनुशासन चाहिँ एकदम चाहिन्छ अनुशासनको मेरो विचार अनुशासनको महत्त्व भनेको सगरमाथाको शिर भन्दा पनि एकदम माथि हुने गर्छ जस्तो लाग्छ अनुशासन एकदम बस्नुहोस् तपाईँभित्र लुकेको प्रतिभा चिन्न सक्नुभयो भने चाहिँ एकदम अगाडि बढ्नुहुन्छ हिँड्दै जाँदा मानिस लड्छ लडेर केही अगाडि त बढ्छ मानिस जिउँदो छ जिउँदो छ भने जस्तै एउटा हट मेसिन हुन्छ नि त तलमाथि गरिरहन्छ जब मानिस जिउँदो हुन्छ तब मात्र तलमाथि हुने कहिले सफल भन्छ कहिले तल झरिन्छ कहिले सफल भन्छ कहिले तल झरिन्छ एकदम एकैनास त कसैको जीवनमा पनि हुँदैन मानिसको मृत्युपछि मात्र एकैनास हुने हो म यति भन्न चाहन्छु अगाडि बढिरहनुहोस् असफल भयो भन्दैमा चाहिँ कसले हार्न मान्नु होला एकदमै हिँड्ने मान्छे नै लड्छ लड्ने मान्छे नै उठ्छ हजुर एकदम त्यो नै एउटा जिन्दगीको एउटा साइक्लिङ हो हजुर ओके थ्याङ्क यू हाम्रो निम्तलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो थ्याङ्क यू आदरणीय दर्शक महानुभावहरू हामीले यतिन्जेल कुरा गऱ्यौँ भर्खरै मात्रै सम्पन्न सिपिएन सुनोबोलको प्रस्तुतिमा प्रस्तुत भएको मिस्टर एन्ड मिस एसई 2075
पुरस्कार विजेता युवराज खत्रीसँग कुराकानी गर्यौँ. उहाँले स्कुली जीवनदेखि लिएर आफ्नो गाउँले जीवनसम्मका भोग्नुभएका दुःख पीडा र उहाँले चाहिँ अचिभमेन्ट गर्नुभएका विविध कुराहरूलाई हामीले जानकारी लिन पायौँ. स्कुली जीवनमा टेक्निकल स्टडीलाई मात्रै नभइकन होइन फर्दर प्लानिङको लागि चाहिँ हामी थ्योरिकल मात्रै नभएर प्र्याक्टिकल पनि जानुपर्छ भन्ने कुरा उहाँले भनिसक्नु भएको छ. र हामीलाई हेरेर सुनेर बसिरहनु भएका सम्पूर्ण शिक्षकवर्गहरूलाई पनि हाम्रो गुनासो अथवा हाम्रो यहाँलाई चाहिँ विचार भन्न चाहेँ. थ्योरिकलमा मात्रै सीमित विद्यार्थीलाई नराखेर प्र्याक्टिकलमा पनि लैजानुभयो भने उहाँहरूले बाहिरी कुरा पनि सिक्ने अवसर प्राप्त गर्नुहुनेछ र बाहिरी समाजमा भिज्ने मौका पनि पाउनुहुन्छ. हवस् त, आजको लागि यति नै. अर्को साता पुनः हाम्रो भेटघाट हुनेछ. तबसम्म मलाई बिदा दिनुहोस्. नमस्ते.